कुनै पनि देश समृद्ध बन्न त्यो देशमा प्राकृतिक स्रोत साधनको खानी भएर मात्र पुग्दैन। प्राकृतिक स्रोत साधनको उचित सदुपयोग गरी आर्थिक तथा सामाजिक विकासको सम्भावनाको ढोका खोल्न त्यस देशका जनशक्ति पनि दक्ष, सक्षम र आत्मनिर्भर हुनुपर्छ। पौरखी यिनै नायकहरूलाई सम्मान गर्छ जो प्राविधिक तथा व्यावसायिक शिक्षाबाट निपुण भई समृद्ध र आत्मनिर्भर नेपाल निर्माणमा जुटिरहेका छन्। तर यो यात्रा केवल उनीहरूको मात्र होइन। समृद्ध नेपाल निर्माणको यस यात्रामा देशका तीनै तहका सरकार, सङ्घ संस्थाहरू र सरकारवालाहरूको समेत महत्त्वपूर्ण भूमिका रहेको छ। पौरखीले यो सहकार्यलाई वृत्तचित्र र अन्तर्वार्ता मार्फत प्रस्तुत गर्दै हामीलाई हौसला दिन्छ। जब युवाहरू दक्ष बन्छन् र आफ्नो सिप देशको सेवामा लगाउँछन्, देशको शिर गर्वले उठ्छ। देशलाई आवश्यक दक्ष जनशक्ति निर्माणको प्रमुख आधार हो शिक्षा। शिक्षक र जानकार नीति निर्माताहरू शिक्षाका आधार हुन्। काठमाडौँ विश्वविद्यालयको मास्टर्स इन टेक्निकल भोकेसनल एजुकेसन एन्ड ट्रेनिङ MTVET कार्यक्रमले नेपालमा सिप विकासको भविष्य निर्माणमा समर्पित नयाँ पुस्ताका शिक्षक र नीति निर्माताहरू तयार पार्दैछ। पौरखी श्रृङ्खलाको यस भागमा हामी प्राविधिक तथा व्यावसायिक शिक्षा प्रणालीलाई मजबुत बनाउन शैक्षिक संस्थाहरूले खेलेको भूमिकाको खोजी गर्दैछौँ। हामीले काठमाडौँ विश्वविद्यालयको स्कुल अफ एजुकेसन अन्तर्गत डिपार्टमेन्ट अफ डेभलपमेन्ट एजुकेसनमा सञ्चालित MTVET प्रोग्रामका फोकल पर्सन डाक्टर प्रकाश कुमार पौडेलसँग कुराकानी गरेका छौँ। उहाँले MTVET को अवधारणा, उद्देश्य र राष्ट्रिय विकासमा प्राविधिक शिक्षाको बढ्दो भूमिका बारे आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुहुनेछ। यो हामीले टिबेट त धेरै सुनेको, तर यो MTVET चाहिँ के हो डाक्टर साहब? यसको अवधारणाका बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। हामीले विशेष गरी देशमा प्राविधिक शिक्षा र व्यावसायिक तालिमलाई मध्यनजर गरेर यो देशमा दक्ष जनशक्ति, विशेष गरी 3वटा उद्देश्यसहित यसलाई व्यवस्थापन गर्न सक्ने जनशक्ति, यसमा अनुसन्धान गर्न सक्ने जनशक्ति र यो व्यावसायिक तालिम र प्राविधिक शिक्षामा चाहिँ अब्बल खाले प्रशिक्षकहरूलाई उत्पादन गर्ने, उहाँहरूलाई बजारसम्म ल्याएर यो देशको देश विकासमा चाहिँ टेवा पुर्याउनको लागि चाहिँ ल्याइएको कार्यक्रम हो। यो 2018 मा हामीले सुरु गऱ्यौँ र विशेष गरी प्राविधिक शिक्षाका शिक्षालयदेखि लिएर प्राविधिक शिक्षामा काम गर्ने अन्य सरकारवालाहरूसँग चाहिँ सहकार्य गर्दै अहिले हामी यहाँ आइपुगेका छौँ। यो अन्यले सञ्चालन गर्ने टिबेट प्रोग्राम र यो MTVET मा चाहिँ के फरक हुन्छ खासमा? हाम्रो देशमा फर्मली हेर्ने हो भने चाहिँ टिबेट प्रोग्राम अहिलेसम्म बेसिक लेभल र मिडल लेभलको जनशक्ति उत्पादनको लागि हामी मात्रै सुरु गरेका छौँ। जस्तै मैले हजुरलाई अझ यसलाई इक्जाम्पल दिँदाखेरि चाहिँ CTBT-मा हामी प्री डिप्लोमा, डिप्लोमा र तालिमका कुराहरू गर्छौँ। यो भनेको के हो भन्नुहुन्छ भनेपछि कुनै पनि रोजगारसँग रिलेटेड, पेसासँग रिलेटेड कुरा गर्दाखेरि चाहिँ हामीसँग 3 तहको जनशक्तिलाई हामी लिने गर्छौँ। एउटा भनेको बेसिक लेभलको, जसले चाहिँ सामान्य कामहरू गर्न सक्ने हुन्छ। दोस्रो भनेको मिडल लेभलको, जसलाई हामी टेक्निकल लेभल पनि भन्छौँ, सुपरभिजन गर्ने, त्यो काम कसरी गर्ने भन्ने सिकाउने। र तेस्रो भनेको प्रोफेसनल लेभलको हुन्छ, जो त्यो प्रोफेसनली त्यो एन्टरप्रेनर पनि हुनसक्छ र त्यसलाई ओभरअल गाइड गरेर त्यसलाई सञ्चालन पनि गर्न सक्छ। यो समग्र 3 तहको ह्युमन रिसोर्सलाई म्यानेज गर्ने म्यानेजरहरू चाहिँ हाम्रो देशमा खाँचो थियो र मास्टर्स इन टेक्निकल एन्ड भोकेसनल एजुकेसन चाहिँ त्यो 3 तहको ह्युमन रिसोर्सलाई म्यानेज गर्न सक्ने, तिनीहरूलाई त्यो स्किल डेभलपमेन्टको प्रोसेसहरूमा चाहिँ इङ्गेज गराउन सक्ने र त्यसमा अनुसन्धान गर्न सक्ने जनशक्ति चाहिँ हाम्रो पार्टी। अब डाक्टर साहब त्यसो भनिरहँदाखेरि जस्तो नेपालको हकमा कुराकानी गर्ने हो भने यो व्यावसायिक तथा प्राविधिक शिक्षाको बारेमा चाहिँ अब बिस्तारै मानिसहरू जानकार चाहिँ हुँदैछन् होइन? अब यसको स्थिति चाहिँ कस्तो छ अहिले? ग्रोइङमा हो कि के हो हाम्रो अहिले कन्डिसन हेर्दाखेरि?
विशेष गरी 2000 पछिको शताब्दीमा चाहिँ विश्व रूपमा नै के आयो भनेपछि जीवन पर्यन्त सिकाइ हुन्छ। यो जीवन पर्यन्त सिकाइलाई चाहिँ त्यो सिपलाई चाहिँ हरेक ढङ्गले चाहिँ हामी पहिचान गर्नुपर्छ भन्ने कुरा आयो। तर नेपालमा के भयो भने चाहिँ हामी त्यति बेलाबाट सुरु गऱ्यौँ र त्यति बेलामा सिटिबिटीलाई म्यानेज गर्नको लागि सिटिबिटी एक्ट आयो, जुन धेरै अगाडि आएको, आजभन्दा 30औं वर्ष आयो। तर हामी अब राजनीतिक रूपले देशको विभिन्न फड्को मारिसक्यौँ र अब हामी केन्द्रीकृत शासनभन्दा पनि विकेन्द्रीकृतमा गइसक्यौँ। विडम्बना के छ भनेपछि हामी अब अहिले पनि पुरानै तिनी पोलिसीहरूसँग भएर हामी काम गर्नु परिरहेको छ। नयाँ जब यो फेडरलाइजेसन आइसकेपछिका हामीसँग कानुनी आधारहरू छैनन्, त्यही भएर टिबेट अहिले क्रस रोडमा छ। हेर्नु अर्को कुरा नि डाक्टर साहब, जस्तो अब यहाँले भने जस्तो अब कानुनी झन्झट त एकातिर होला होइन, अथवा ऐन कानुनहरू परिवर्तन गर्नुपर्ने कुरा एउटा होला, तर अहिले समाजको समग्र न्यारेटिभै चेन्ज गर्नुपर्ने अवस्था पनि देखिएको छ कि अब अहिले टिबेट भन्ने बित्तिकै जीवनयापन गर्नका लागि चाहिँ एउटा केही सिप सिक्ने मात्रै जस्तो देखिएको छ नि, यसलाई चाहिँ चिर्न चाहिँ हामीले किन नसकेको कि त्यति मात्रै हो त टिबेट भनेको? पक्कै पनि होइन। अब यो टिबेट भन्दा बित्तिकै यसका विभिन्न डाइमेन्सन हुँदो रहेछ। पहिले सुरुमा त हामीले किन यसलाई शिक्षाको रूपमा लिएनौँ, हजुरले भन्नुभएको साथै त्यो नै त्यहाँनिरबाटै प्रश्न सुरु हुन्छ। पहिले प्राविधिक शिक्षा कुनै बेलामा यति धेरै अट्र्याक्सन हुन्थ्यो, 40 जना सेटको लागि हजारौँहरूले हानथाप गरेर फारम भर्नुहुन्थ्यो। विभिन्न देशबाट कुनै एउटा ठाउँमा ठुलो सङ्ख्यामा त्यसरी इन्ट्रान्स दिन आउने हुन्थ्यो। तर अब बिस्तारै के भयो भने हामी त्यसको गुणस्तर भन्दा पनि हामी बढाउँदै गयौँ, त्यो सङ्ख्यात्मक सङ्ख्याहरू बढाउँदै गयौँ, जसले इन्स्टिट्युसनहरूलाई हामीले रेगुलेट गर्न सकेनौँ। हामीसँग दक्ष जनशक्तिहरूले जुन रूपमा यो प्राविधिक शिक्षालाई अगाडि बढाउँदै जानुपर्ने थियो त्यो बढाउँदै भन्दा पनि हामी इन्स्टिट्युसन चाहिँ एडप्ट गर्दै गयौँ र त्यसको विभिन्न नवीनतम कुराहरू चाहिँ लिन सकेनौँ। र अहिले प्रविधिले यति धेरै फड्को मारिसक्यो र 50औं वर्षसम्मको हाम्रो गरेको प्र्याक्टिसहरूलाई चाहिँ जुन छ त्यहीमै मात्रै सीमित भयौँ र हामी इनोभेसनलाई जोडेर अगाडि बढ्न नसकेर पनि सायद प्राविधिक शिक्षालाई अलिकति त्यही भएर हो जस्तो काठमाडौँ विश्वविद्यालयले अहिले टिबेट प्रोग्राम सञ्चालन गरिरहेको छ। नभए त हामी कहाँ चाहिँ यो सिटिभिटी अन्तर्गत लिने व्यावसायिक तालिम अथवा चाहिँ त्यो त्यसलाई मात्रै लिने गरिन्थ्यो होइन। अब यो चाहिँ दोस्रो विकल्प हो। विश्वविद्यालयले कुरा गर्ने भनेको हायर एजुकेसनको हो र सिटिभिटीको अहिलेको केसमा हेर्नुहुन्छ भनेपछि उहाँहरूले चाहिँ माध्यमिक शिक्षासम्मको, अझ हामी स्किलको भाषामा गऱ्यौँ भनेपछि लेभल 4 सम्मको, लेभल 5 सम्मको उहाँहरूले शिक्षालाई दिइराख्नु भएको छ। त्यही भएर तहगत रूपमा चाहिँ सिटिभिटीले गर्ने शिक्षा भनेको सेकेन्डरी एजुकेसनसम्मको छ अहिले, र विश्वविद्यालय गर्ने भनेको अब त्यहाँबाट माथि सुरु हुने हो। त्यही भएर हाम्रो के भनौँ पाटो चाहिँ फरक हो। तर हामी केमा ऊ छौँ भने चाहिँ सिटिभिटी अथवा प्राविधिक शिक्षा जसले अहिले चलाइराख्नु भएको छ उहाँहरूलाई त्यो व्यवस्थित रूपमा चलाउनको लागि दिने ह्युमन रिसोर्स चाहिँ युनिभर्सिटीले हो र उहाँहरूले चाहिँ त्यो शिक्षा लिइसकेपछि चाहिँ राम्ररी व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने हाम्रो टेक्निकल एन्ड भोकेसनल एजुकेसन ट्रेनिङ अर्थात् टिबेटले वास्तवमा भन्ने संसारमै कुनै तपाईँले हेर्नुभयो भने यसले नेसनल इकोनोमीमा, नेसनल प्रस्पेरिटीमा, इम्प्लोइडमा यसको ठुलो कन्ट्रिब्युसन छ। कुनै पनि देशको सबैभन्दा ठुलो स्रोत भनेको त्यो देशको जनशक्ति हो। अझै हाम्रो देश त युवाहरूको जनशक्ति धेरै भएको देशको रूपमा चिनिन्छ र यसबाट देशले लाभ लिन सक्नुपर्ने हो। तर हाम्रै देशमा चाहिँ युवाहरूको अवस्था अत्यन्त दयनीय देखिन्छ। रोजगारीकै लागि युवाहरूले देश छोड्ने क्रम चाहिँ बढ्दो छ र अहिलेको रिसेन्ट डेटा हेर्ने हो भने एक दिनमा 2000 भन्दा बढी युवाहरूले चाहिँ देश छोडेको अवस्था छ। हाम्रो शिक्षा प्रणालीले युवाहरूलाई शिक्षित त बनायो तर श्रम संसारसँग जोड्न सकेन
टिबेट भनेको गरिब निमुखा पढ्न नसक्नेले पढ्ने भन्ने जुन सोसल स्टिगमा छ त्यसलाई हामीले वाइप आउट गर्नुपर्छ। त्यो हुँदै होइन। त्यो भनेको भोकेसनल प्रति जसको इन्ट्रेस्ट छ त्यसले पढ्ने हो। र भाइ बहिनीहरूलाई एट्र्याक्ट गर्नलाई कसरी एट्र्याक्ट गर्नुपर्छ, एउटा हाम्रो चाहिँ नि टिबेटमा आएपछि ऊ कहाँसम्म पुग्ने हो भन्ने हामीले क्लियरली भन्नुपर्छ। जस्तो फर इक्जाम्पल जो मान्छे पढ्न आउँछ ऊ प्री डिप्लोमा अथवा डिप्लोमा पढ्छ उसको क्यारियर ल्यादर कहाँसम्म पुग्ने त्यो चाहिँ नि हामीले खोलिदिनुपर्छ। अनि नम्बर 2 के छ भने जस्तो 3 इयर्स डिप्लोमा पढेको मान्छेले भोलि ब्याचलर पढ्न जाँदाखेरि उसले 3 इयर्समा पढेको क्रेडिटहरू ब्याचलरमा जाने क्रेडिट ट्रान्सफर हुनुपर्छ। The experience has been truly transformative. The program has broadened my understanding of Tibet system from global perspective. Engaging with faculty and fellow students from diverse backgrounds has provided invaluable insights into different approaches, challenges, and success in Tibet across various contexts. This cooperative lens is crucial for my work at the NTA, as it allows me to draw inspiration and adapt best practices for the Namibian context. Both our nations recognize the important roles of skilled workforce in driving economic growth, social development, and poverty reduction. Therefore, the exchange of knowledge and experience between the two countries within this program further enriches our understanding of shared challenges and potential solutions in the Tibet sector. यदि हामीले पोलिसीमा कस्तो हुनुपर्छ, कसरी बनाइन्छ, त्यसका प्रोसेसहरू के, त्यसका स्टेक होल्डरलाई कसरी पार्टिसिपेट गर्ने अथवा इन्डस्ट्रीलाई कसरी ल्याउने भन्ने कुरा हामीलाई ज्ञान भएन भन्दा हामीले पोलिसीमा कसरी कन्ट्रिब्युट गर्न सक्छौँ। त्यसकारण एमटिबेटले यी सबै कुराहरूको ज्ञान, ब्याकग्राउन्ड, पोलिसी प्रोसेस के हो, पोलिसी निर्माण गर्दाखेरि आफ्नो रोल कस्तो हुन्छ, पोलिसी निर्माणका स्टेजहरू के छन्, यी सबै कुरा ज्ञान दिने भएको भएर एमटिबेटका ग्रेजुएट्सहरूले पोलिसीमा राम्रो कन्ट्रिब्युसन गर्न सक्छ र पोलिसीमा राम्रो कन्ट्रिब्युसन गरेपछि हामीले त्यसलाई इम्प्लिमेन्ट गर्न सक्यो भने एकदमै राम्रो रिजल्ट आउँछ। डाक्टर साहब जस्तो अब हामी कहाँ अब टिबेटलाई अहिले पनि शिक्षा प्रणालीको मूलधारको विषय मान्ने गरिएको छैन। अब त्यसलाई चाहिँ मूलधारमा ल्याउनका लागि अब के कस्ता संरचनागत र नीतिगत सुधारहरू चाहिँ आवश्यक छ भन्ने लाग्छ यहाँलाई? असाध्यै राम्रो प्रश्न, किनकि दुईटै हामीसँग नीतिगत र संरचनागत दुवै अहिले अप्ठ्यारोहरू छन्। नीतिगत किन छ भन्नु छ भने चाहिँ हामी अहिलेसम्म चलिरहेको कानुन प्राविधिक शिक्षालाई गभर्न गर्नुपर्नेको कानुन चाहिँ सङ्घीय आउनुभन्दा अगाडिको छ र सङ्घीय संरचनालाई चाहिँ यसले चिन्दैन, जसले गर्दाखेरि पुरानै केन्द्रीकृत प्रणालीमा अहिलेसम्म हामी चलिरहेका छौँ। अहिले पनि केन्द्रीकृत रूपमै हामी सञ्चालन गर्दाखेरि चाहिँ अझै पनि स्थानीय सरकारको रोल के हुने, प्रदेश सरकारको रोल के हुने र सङ्घीय सरकारको रोल के हुने, विशेष गरी प्राविधिक शिक्षा व्यवस्थापन गर्नको लागि अहिले पनि हामी अन्योलमा छौँ। अघि यहाँले बडा महत्त्वपूर्ण कुरा पनि उठाउनु भएको थियो कि अब विदेशी चाहिँ विद्यार्थीहरू पनि यो एमटिबेटमा चाहिँ आकर्षित भइरहेका छन् भनेर उनीहरूको चाहिँ कस्तो पाउनु भएको छ? जस्तो नेपालमा पनि चाहिँ हुन्छ नि विदेशी विद्यार्थीहरू आएर शिक्षा लिने भन्ने कुरा त खास नौलो प्रयास हुने होइन। खासमा के हुँदो रहेछ भनेपछि यसरी हामी जस्तै डेभलपिङ अब विकसशील देशहरूले चाहिँ प्राविधिक शिक्षालाई चाहिँ ऱ्यापिडली डेभलप गर्न खोजिराख्नु भएको छ। तर एउटा मानेमा हामी अलिकति अगाडि के भएछ भने चाहिँ यो प्राविधिक शिक्षालाई चाहिँ विशेष गरी कसरी म्यानेज गर्ने कसरी सिकाउने भन्ने कुरो चाहिँ नेपालले सुरु गरेको भावनाले विभिन्न देशहरूमा यो प्रतिको अट्र्याक्सन बढ्दै गयो। विशेष गरी हामीसँग अफ्रिकन देशहरू अनि इभन एसियाका अन्य देशहरूबाट आउनुहुन्छ र उहाँहरू सरकारी संस्थाहरूमा काम गर्ने व्यक्तित्व नै आउनुभएको हुन्छ र हामीलाई एकदम खुसी लाग्छ, किनकि हाम्रो विद्यार्थीहरूसँग क्रस कल्चरको कुरो हुन्छ र उहाँहरूले कसरी प्राविधिक शिक्षालाई चाहिँ लिइराख्नु भएको छ र हाम्रो कसरी लिइराख्नु भएको छ भन्ने कुरो हामीलाई पनि ज्ञान हुन्छ र हामी गर्वको साथ के भन्न सक्छौँ भने चाहिँ यो विद्यार्थी हजुरले भन्नुभएको जस्तै चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि हामी यदि क्वालिटी एजुकेसन नेपालमा दिन सक्यौँ भने चाहिँ उहाँहरूलाई रिलेटिभली युरोप अमेरिकामा गएर पढ्नुभन्दा त्यो क्वालिटी नेपालमा दिन सक्यौँ भने चाहिँ निकै सस्तो पर्दो रहेछ र उहाँहरू निकै अट्र्याक्टेड भएर पहिले त 1जना 2जनालाई सुरु गर्नुभयो, अहिले त 10 12 15 जनाहरू हरेक वर्ष आउन थाल्नुभएको छ। एउटा कुरा नि जस्तो हरेक कुरामा
यो माग र आपूर्तिको चाहिँ सम्बन्ध हुन्छ होइन। अब यो एम टिबेटमा कुराकानी गर्ने हो भने अथवा टिबेटकै बारेमा हामी कुराकानी गर्ने हो भने पनि त्यो लिन चाहने जनशक्तिहरूको माग र आपूर्तिको खाडल जुन छ नि त्यसलाई चाहिँ कसरी पूर्ति गर्ने? अब यो सबैभन्दा ठुलो प्राविधिक शिक्षामा अब त्यसलाई फिलोसफी भनौँ कि त्यसको बेस भनौँ कि जबसम्म हामीले डिमान्ड र सप्लाईलाई म्याच गर्न सक्दैनौँ यो दुवै कुरामा हुँदैछ। एउटा ह्युमन रिसोर्स अब भनौँ न ए भन्ने व्यक्तिलाई बी भन्ने एउटा फ्याक्ट्रीमा चाहिएको छ अथवा कम्पनीमा अथवा कुनै ठाउँमा चाहिएको छ भनेपछि अब एउटा त जनशक्ति नै चाहियो ह्युमन रिसोर्स त्यसलाई म्यानिपुलेट गर्ने। अर्को भनेको उसलाई चाहिए अनुसारको सिप छ कि छैन भन्ने कुरो चाहियो। एउटा जनशक्ति एज अ ह्युमन रिसोर्स नै चाहियो, अर्को उसलाई सिप चाहिएको हुन्छ। अब प्राविधिक शिक्षाको फिलोसफी के हो भन्नुहुन्छ भनेपछि बजारमा के चाहिएको छ त्यो अनुसारको जनशक्ति उत्पादन गर, जसले गर्दाखेरि त्यो जनशक्ति उत्पादन भइसकेपछि ऊ खेर नजाओस्, ऊ बजारसँग कम्प्लिटली इन्टिग्रेट गर्न सकोस् भन्ने हाम्रो धारणा हो। तर यसो हुँदा एउटा चाहिँ अलि अप्ठ्यारो स्थिति के पनि हुन सक्दैन डाक्टर साहब कि जस्तो हाम्रा परम्परागत सिपहरू फेरि लोप हुने हुन् कि भन्ने खतरा पनि रहँदैन फेरि? बजार भने केलाई बुझ्नुहुन्छ भन्ने कुरो हो। बजार भनेको अहिलेको एडभान्स मोडर्न व्यापार मात्रै हो कि इन्डस्ट्री मात्रै हो कि एउटा घरमा भएको भनौँ न कुरिलो खेती अथवा च्याउ खेती अथवा हामीले विभिन्न जडीबुटीको घरमा बनाउने जडीबुटी चिउरीको त्यो जुन पेलेर निकाल्ने तेल घिउहरू निकाल्ने हजुर त्यो पनि त हाम्रो लागि त मार्केट हो नि। हामी खालि के हो भनेपछि त्योलाई अब मोडर्न तरिकाले कसरी इनोभेसन ल्याएर हामी स्किल डेभलप गर्न सक्छौँ भन्ने कुरो होला नि। त्यही भएर बजारलाई सङ्कुचित रूपमा नहेरौँ। बजार भनेको ठुलो एउटा ब्रोड छ। त्यो ब्रोड भनेको उहाँहरूलाई चाहिँ जागिर गर्ने मात्रै होइन कि उहाँहरू आफैले एन्टरप्रेनर गर्न सक्ने स्वरोजगार गर्ने पनि हो। त्यही भएर प्राविधिक शिक्षाले दुवै कुरा हो। यो खालि अब मार्केटमा गएर जागिर खाने मात्रै होइन कि उहाँहरूलाई उत्पादनशील बनाउने पनि हो। अथवा हामी कहाँ चाहिँ जुन टिबेट कार्यक्रम लागू गर्छौँ अथवा शिक्षा जुन तालिम दिन्छौँ हामी त्यसले चाहिँ अब रोजगारदाताहरूको मागलाई पनि सम्बोधन गर्ने हिसाबको छ भनेर भन्दा चाहिँ हुन्छ? त्यसो भए अहिले सबैभन्दा हामीले नेपालको प्राविधिक शिक्षामा भइरहेको क्रिटिसिजम चाहिँ यही छ। प्राविधिक शिक्षाले उत्पादन गरेको जनशक्ति हामी रोजगारदातालाई फिट छैन है भनेर उहाँहरूले ठुलो आवाज उठाइराख्नु भएको छ। किन भन्नुहुन्छ भनेपछि प्राविधिक शिक्षा अघि पनि मैले भने प्राविधिक शिक्षा भनेको सप्लाई होइन कि जसरी हामी जनरल एजुकेसनको कुरा गर्छौँ स्कुलमा आएर पढ्नुहुन्छ, पढिसकेर सर्टिफिकेट दिएपछि ल है जानुहोस् जागिर खोज्नुहोस् भन्छौँ। प्राविधिक शिक्षा त्यस्तो होइन। प्राविधिक शिक्षाको सुरु नै रोजगारदाताबाट हुन्छ। ल तपाईँलाई कस्तो स्किल चाहिएको छ, कतिजना चाहिएको छ, हामी त्यहाँबाट सुरु गर्छौँ। त्यहाँबाट पहिले डेटा कलेक्सन गर्ने अनि लिइसकेपछि त्यो अनुसारको करिकुलम बनाउने र त्यो करिकुलम बनाइसकेपछि रोजगारदाता र शिक्षालय दुवै मिलेर त्यो शिक्षा त्यो स्किल चाहिँ सँगसँगै गर्ने हो। शिक्षालयले थ्योरिटिकल नलेज दिने हो, रोजगारदाताले प्र्याक्टिकल नलेज दिने हो। त्यही भएर विकसित देशहरूमा हामी हेऱ्यौँ भने चाहिँ रोजगारदाताले एउटा सर्टिफिकेट दिनुहुन्छ, शिक्षालयले अर्को सर्टिफिकेट दिनुहुन्छ होइन। अनि दुईटाको कम्बिनेसन भयो भने अनि बल्ल त्यो व्यक्ति ग्रेजुएट हुन्छ। अब अहिलेसम्म हामीसँग हाम्रो देशमा चाहिँ त्योमा जान सकेका छैनौँ। हामीले चाहिँ ग्रेजुएसन गरेर छोडिदिन्छौँ के हुँदैन थाहा हुँदैन। अब यसले चाहिँ अर्को सिपमा आधारित तालिमको गुणस्तरमा पनि चुनौती त खडा गर्यो नि। त्यसो भए डाक्टर साहब त्यसो भए अब यसलाई कसरी चिर्ने त? त्यसो हुन त हामीले विभिन्न प्रयास गरेका छौँ। प्राविधिक शिक्षामा रोजगारदाताहरूको प्रत्यक्ष संलग्नता हुन जरुरी छ। यदि हामी त्यो दुई तिनवटा कुराले छ हेर्नुहोस्, एउटा त रोजगार अथवा बजारले मागेको अथवा अहिले कस्तो खाले स्किल चाहिएको छ भन्ने थाहा पाउनको लागि पनि एउटा जरुरी कुरा भयो। दोस्रो कुरा के हो भने चाहिँ रोजगारदातासँग हामीसँग जोड्यौँ भने चाहिँ विद्यार्थी सुरुदेखि नै रोजगारदातासँग जोडिएको हुन्छ। उहाँहरू चाहिँ सुरुदेखि नै अझ हामी अहिले डुअल भेट एप्रेन्टिससिपदेखि लिएर इन्टर्नसिप हजुरले सुन्नुभएको होला ओजिटीहरू गराउँछौँ। त्यसको एउटा उद्देश्य के हो भनेपछि उहाँहरूले ह्यान्ड्स अन स्किल पनि थाहा पाउन सिक्नुहोस् र सँगसँगै उहाँहरूले बिस्तारै अब ट्रान्जिसन फ्रम एजुकेसन टु इम्प्लोइमेन्ट पनि हो, त्यो ब्रिजको काम गर्छ त्यसले।
त्यही भएर त्यो सिकाइ एकातिर थ्योरिटिकल नलेज लिइसकेपछि चाहिँ अब त्यो प्र्याक्टिकलमा चाहिँ उहाँहरूलाई चाहिँ बिस्तारै एन्ट्री गर्नको लागि प्राविधिक शिक्षालाई चाहिँ सुरुदेखि नै रोजगारदातासँग चाहिँ हामी टाइअप गरेर अगाडि बढ्न सक्यौँ भने बल्ल हामीले सोचेको डिमान्ड बेस, त्यही भएर क्रस रोड अघि मैले एउटा भन्न खोजेको चाहिँ हामी कल्पना चाहिँ डिमान्ड बेसतिर गरिरहेको छौँ र अझै पनि हाम्रो नीतिगत संरचनागतले चाहिँ हामी सप्लाई ड्रिभनमै छौँ र पक्कै पनि अब यो पोइन्टबाट चाहिँ डिपार्चर हुनु चाहिँ बाँकी छ। अहिले सिपको कुराकानी गर्दाखेरि अब हामी कहाँ अघि नै आइहाल्नु सङ्घीय संरचनामा हामी गइसक्यौँ, 3 तहको सरकार छ, स्थानीय सरकारले पनि यो सिप सिकाउने काम चाहिँ गरिरहेको छ होइन। अब विश्वविद्यालयबाट लार्जर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अब त्यहाँ सिकेको सिपलाई कहाँ कसरी चाहिँ त्यो मेन स्ट्रिमिङ गर्ने भन्ने बारेमा चाहिँ उहाँहरूलाई के सुझाव हुन्छ डाक्टर साहब यहाँको? स्थानीय सरकारले आफ्नो वरिपरिमा भएका के सिप चाहिएको छ भनेर एउटा पुल अफ स्किल पनि बनाउन सक्नुहुन्छ, उहाँहरूले त्यो अनुसारको करिकुलम पनि बनाउन सक्नुहुन्छ र उहाँहरूको अन्तर्गत रहेका शिक्षालयहरूबाट तालिम पनि दिन सक्नुहुन्छ। त्यही भएर स्थानीय सरकार असाध्यै इम्पोर्टेन्ट किन छ भन्नुहुन्छ भने चाहिँ त्यो शिक्षालय जसले चाहिँ शिक्षा अथवा तालिम दिइरहेको हुन्छ र उहाँहरूलाई के पनि थाहा हुन्छ मेरो एरियामा कस्तो खाले सिप चाहिएको छ, कति हामीसँग जनशक्तिहरू चाहिएको छ भन्ने पनि उहाँहरूलाई थाहा हुन्छ र हाम्रो शिक्षालयले चाहिँ के पढाइ भइरहेको छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा हुन्छ। यो कुरा किन इम्पोर्टेन्ट छ भन्नुहुन्छ चाहिँ हाम्रो देशमा सेकेन्ड्री एजुकेसन पछाडि चाहिँ माथिल्लो पढाइ जाने भनेको कति 10-15% मात्रै हो। अब हेर्नुहोस् है 80% त सेकेन्ड्री एजुकेसन भन्दा तल नै जब मार्केटमा गइसक्नु भएको हुन्छ। अब त्यो क्यास आउट गर्ने पहिलो एकदमै इम्पोर्टेन्ट भनेको स्थानीय सरकार, त्यसपछि अनि बल्ल युनिभर्सिटीहरूको काम आउँदो रहेछ हेर्नुहोस्। त्यही भएर अहिलेको परिप्रेक्ष्यमा हेऱ्यो भने चाहिँ तिनै तहको सरकारमा मैले सबैभन्दा ठुलो रोल त प्राविधिक शिक्षामा चाहिँ स्थानीय सरकारको देख्छु। अब अघि यहाँले बडा मिठो शब्द भन्नुभयो होइन, अहिले हाम्रो चाहिँ टिबेटको हिसाबले कुराकानी गऱ्यो हामी क्रस रोडमा छौँ भनेर भन्नुभएको थियो होइन। अब यो क्रस रोडबाट हामी कता जान्छौँ, हाम्रो चाहिँ भावी दिशा चाहिँ के देख्नु भएको छ डाक्टर साहब यहाँले? अब हामी कहिले जबरजस्ती पनि जानु पर्दो रहेछ। हामी अब डिमान्ड बेसमा नगएर हाम्रो सुख छैन, किनकि हामीले के देखेका छौँ भने चाहिँ कुनै बेलामा हामी इनरोलमेन्टमा हामथाप भइरहेका अहिले चाहिँ हामी आऊ है हाम्रोमा भर्ना भइदियो है भनेर भन्नुपर्ने अवस्था भइसक्यो। त्यो भनेको हाम्रो युवा पलायनदेखि लिएर त्यो भनेको वितृष्णा पनि हो होइन, हामीले अट्र्याक्सन गर्न सकेनौँ, क्वालिटी दिन सकेनौँ भन्ने कुरो नै हो। अब अन्तिममा डाक्टर साहब हाम्रो कार्यक्रम हेरेर बसिरहेका युवाहरू जो ज्ञान सँगसँगै सिप पनि सिकौँ भन्ने चाहिँ उहाँहरूको बुझाइ छ अथवा त्यो चाहना छ भने उहाँहरूले के गर्नुपर्छ र उहाँहरूलाई कसरी आकर्षित गर्ने? अब यो सिप ज्ञान पनि असाध्यै इम्पोर्टेन्ट छ, किनकि एउटा ह्युमन बिइङका विभिन्न एस्पेक्टहरू हुँदो रहेछन् होइन। वेलबिङ हुनको लागि विभिन्न एस्पेक्टहरूबाट जानुपर्छ। तर इम्पोर्टेन्ट के हो भनेपछि सिप अहिले अब हामी धेरै मार्क्स ल्याएर अथवा म फर्स्ट मात्रै भएर होला त्यसको एउटा आफ्नो भ्यालु होला होइन, तर पनि थिङ्क अफ वाट इट इज गोइङ टु पे इन द फ्युचर। म केमा कम्पिटेन्ट भएँ भन्ने कुरो चाहिँ जब तपाईँ त्यो इम्प्लोइमेन्टमा छिर्न खोज्नुहुन्छ त्यहाँ त रोजगारदाताले तपाईँको सर्टिफिकेटसँगै कहिले के जान्नु भएको छ भनेर टेस्ट गर्नुहुन्छ, स्किल त हेर्नुहुन्छ होइन। त्यही भएर फोकस गर्नुहोस्, एउटा कुरा त्यो। दोस्रो कुरा के हो भने चाहिँ सम्भावना हामी यस्तो नेगेटिभ न्यारेटिभ मात्रै नभनौँ, देशमा हामीसँग यति धेरै कुराले पर्खिरहेको छ र युवा वर्गले नै त्यसलाई दिने हो र यति धेरै हामीले हार्नेस गर्नुपर्ने कुराहरू छ, यति धेरै त्यसलाई चाहिँ प्रोडक्टिभिटी गराउनु पर्ने कुरा छ कि हामी युरोप अमेरिका जाउँला तर पनि त्यो युरोप अमेरिकाभन्दा हामी कम छैनौँ होइन। मलाई पनि त्यस्तो फिल हुन्थ्यो यहाँ त के नै हुन्थ्यो होला र भन्ने हुन्थ्यो। जब म उताबाट फर्केर आइसकेपछि उहाँ गएर पनि हेरेर आउँदाखेरि चाहिँ ओहो हामी पनि कुनै कुरामा कम त रहेन रहेछौँ भन्ने पनि मलाई फिल हुन्छ। र मैले के भन्न खोजेको भनेपछि युवाहरू उहाँहरूलाई चाहिँ ज्ञानसँगै सिप पनि तपाईँहरूले आफ्नो क्षेत्रमा आफूलाई मन लागेको क्षेत्रमा चाहिँ कन्सन्ट्रेटेड भएर जागिर खानको लागि मात्रै होइन म उद्यमी बन्छु है भन्ने तरिकाले पनि जानुभयो भने चाहिँ नेपालमा उज्जवल भविष्य छ।